आज म यहाँहरुको लागि जंगलमा पाइने लोकल कालिजको झोल मासु कसरी बनाउँदा एकदमै स्वादिलो बन्छ यसको रेसिपी लिएर आएको छु। जंगलमा पाइने कालिज एकदमै स्वादिलो हुनुको साथसाथै यसमा प्रशस्त मात्रामा भिटामिन हुन्छ। यसले शरीरमा भएको कमजोरीलाई हटाउन एकदमै मदत गर्छ। मासुमा झोल हालेर बनाउन जाँदैछु लोकल स्वादमा। भिडियो अन्तिम सम्म हेरिदिनु होला र मन परेमा सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है। सबैभन्दा पहिला त कालिजलाई काटिसकेपछि हामीले यसको बुत्लाहरू निकाल्नु पर्छ। त्यसको लागि उमालेको तातो पानी राखेर यसमा भएको बुत्लाहरू निकालिसकेको छु। अनि त्यसपछि आन्द्राभुँडी र घाँड अनि कलेजो पाङ्ग्रा पनि निकालिसकेको छु। आन्द्राभुँडी र घाँडलाई चाहिँ निकालेर फ्याँकिदिए। धारामा राम्रोसँग पखालेर एकचोटि आगोमा राम्रोसँग पोल्नुहोस्। मैले यहाँ टाउकोलाई पनि सफासँग पोलेर लिगिसकेको छु। अब कालिजको मासुलाई अचारमा राखेर सानो सानो टुक्रा बनाउनु पर्छ। मासुलाई काटेर सानो सानो टुक्रा बनाइसकेको छु। यो कम्तीमा नि 750 ग्राम जति छ अथवा 3 पाउ जति छ। अब यसलाई हामीले पकाउने प्रोसेसतिर जाउँ। ग्यासको हिट अन गरेर कराही बसालिसकेको छु। त्यसमा मैले थोरै तोरीको तेल राखेको छु। हजुरहरूले जुनसुकै कुकिङ ओइल पनि राख्न सक्नुहुन्छ। तेल राम्रोसँग तातिसकेपछि मात्र मैले थोरै जिरा र थोरै ज्वानो पुर्याएको छु। ज्वानो र जिरा राम्रोसँग पुरिसकेपछि मात्र मैले थोरै थोरै ल्वाङ सुकमेल र तिमुरका दानाहरू राखेको छु। त्यसको साथसाथै एउटा दालचिनीलाई पनि राखेँ। यसलाई पनि केही बेर फुर्न दिनुपर्छ। अनि मैले दुईवटा मिडियम साइजको प्याजलाई मसिनो गरेर काटेर पनि राखेँ। त्यसपछि 4-5 सुक्खा खुर्सानीलाई पनि हल्का भाजेर राखेको छु। यिनीहरूलाई राम्रोसँग भुट्नुहोस्। 2-3 मिनट प्याजलाई भुट्दा भुट्दै प्याजको कलर हल्का चेन्ज हुन्छ, हल्का गोल्डन ब्राउन कलर हुन्छ। अनि मात्र मासु एड गर्नुहोला। सबै मासु राखेँ मैले। एउटा कालिजको मासु 1 किलोभन्दा थोरै छ, यो 750 ग्राम जति छ। जङ्गली भएकोले यसको तौल धेरै हुँदैन, हेर्दा पनि रातो रातो पिस हुन्छ। हजुरले भिडियोमा देख्न सक्नुहुन्छ। मासुलाई केही बेर यत्तिकै राम्रोसँग भुटिसकेपछि मैले नुन बेसार केही पनि नराखिकन केही बेर छोपेर पकाउँदैछु। यसो गर्नाले यसमा भएको पानीको मात्रा पनि हल्का सुक्छ। मिडियम हिटमा 5 मिनट जति छोपेर पकाएको थिएँ। यसमा भएको पानीको मात्रा पनि सुकिसकेको छ। अब यसबाट तेल हल्का निस्किसकेको छ, राम्रोसँग भुटिसकेको छ। केही बेर मजाले भुट्दा भुट्दै रातो हुन्छ। अब भने यसमा मसलाहरू राख्न जाउँ। सुरुमा बेसार राखेँ, आधा चम्चाभन्दा अलिकति बढी छ। अनि जिरा धनियाँ पाउडर मिक्स गरेर 2 चम्चा जति राखेको छु। अनि रातो धुलो खुर्सानी पाउडर आधा चम्चा जति राखेँ। त्यसै गरी 2 चम्चा जति लसुन अदुवाको पेस्ट राखेको छु सानो चम्चाको। अब सबै मसलाहरूलाई राम्रोसँग मिक्स गरी चलाउनुहोस्। मसलाहरू राखिसकेपछि पनि सानो ग्यास गरेर मासुलाई केही समय भुटिसकेको छु। अब भने अघि मसला पिसेको भाँडामा थोरै पानी राखेर यसमा राख्न जाँदैछु। आधा कचौरा जति पानी छ। यसो चलाइदै गरेर मसलाहरू पाक्नको लागि केही बेर छोपेर पकाउनु पर्छ। आगोको हिट मिडियम राखेर 2-3 मिनट छोपेर पकाएको थिएँ। अब यसमा भएको पानी पनि सुकिसकेको छ, मसलाहरू पनि पाकेर मङमङ बास्न आइसकेको छ। अब यसमा हामीले टमाटर राख्न जाउँ। 3 मिडियम साइजको टमाटरलाई मसिनो गरेर काटेर राखेँ। त्यसपछि आफ्नो स्वाद अनुसार नुन राखेको छु, 1 चम्चा र आधा। मैले झोल अलि धेरै राख्ने भएर नुन अलि बढी राखेको हो। हजुरहरूले नुन र पिरो राख्दा आफ्नो स्वाद अनुसार राख्नुहोला। अब यसलाई राम्रोसँग चलाउनुहोस्। कालिजको मासु अलि साह्रो हुने भएकोले यसलाई पाक्नको लागि 1 गिलास तातो पानी राखेको छु। अनि टमाटर पनि लपक्क भएर पाक्छ। चलाइदै गरेर छोपेर 5-6 मिनट जति मिडियम हिटमा पकाउनु पर्छ। ढक्कन खोलेर हेर्दा लपक्क भएर पाकिसकेको छ, टमाटर पनि मजाले गलिसकेको छ। अब यसलाई एकचोटि राम्रोसँग चलाउनुहोस्। यसको स्मेल एकदमै राम्रो आएको छ। यसमा मैले आधा चम्चाभन्दा अलिकति बढी गरम मसला राखेको छु। यसले मासुमा एकदमै मिठो स्वाद ल्याउँछ। हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ, एकदम लपक्क भएर पाकेको छ। यदि हजुरहरूलाई ग्रेभी टाइपको मासु मनपर्छ भने यत्तिकै धनियाँ माथिबाट राखेर ग्यासको हिट अफ गरिदिनु होला। एकदमै मिठो हुन्छ यसरी बनाएर खाँदा पनि। मैले चाहिँ कालिजको मासुमा धेरै झोल हालेर बनाउने भएकोले 1 लिटर जति पानी राखेँ। ध्यान दिनुहोला, यसमा झोल राख्न जाँदा तातो पानी नै राख्नुहोला। तातो पानीले स्वाद एकदमै राम्रो ल्याउँछ।
पानी राखिसकेपछि यसो चलाइदै गरेर हामीले यतिकै छोडिदिनु पर्छ। हजुरहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक कमेन्ट एन्ड शेयर पनि गरिदिनु होला। अहिलेसम्म पनि मेरो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन भने छिटो छिटो सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। 5-7 मिनट मिडियम हिटमा पकाइसकेपछि यो रेडी भइसकेको छ। अब भने मसिनो गरेर धनिया काटेर माथिबाट राखिदिनुहोस् अनि यसो चलाइदै गरेर ग्यासको हिट अफ गरेर केही बेर हामीले छोपेर राख्नुपर्छ। 5 मिनट जति छोपेर राखिदिनुहोस्। एकदमै स्वादिलो एकदमै तागतिलो कालिजको झोल मासु रेडी भइसकेको छ। अब यसलाई हामीले खानासँग सर्भ गर्न सक्छौँ। यसलाई हामीले विशेष गरेर स्टिम राइससँग खाँदा एकदमै स्वादिलो हुन्छ। अझ ढेँडोसँग रोटीसँग पनि एकदमै राम्रो हुन्छ। अझ यसलाई हामीले सुपको रूपमा लिँदा पनि एकदमै राम्रो हुन्छ। यदि हजुरहरू बिरामी भएर भर्खरै उठ्नुभएको छ भने, सन्चो भएको छ भने, एकदम कमजोरी अनुभव भएको छ भने यसलाई बनाएर खानुहोस्। यसको सुप एकदमै तागत दिन्छ हजुरहरूलाई, इम्युनिटी पावर बढाउँछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। ह्याभ अ गुड डे। बाई बाई।